तपाईँहरू घुम्न जाँदा विदेश जाँदा जे पनि गर्न हुने कर्णालीमा पुग्नु पऱ्यो भन्यो भने हेलिकप्टरमा लगेर सेनाको हेलिकप्टरमा लगेर ब्रिज पुल बनाउन सक्नुहुन्न भने तपाईँहरूको के हो तपाईँहरूको इच्छा शक्ति? कर्णाली पुल भयो अरे 200 विद्यार्थी जान पाएनन् भनेर साथीहरूले कुरा राख्नुभयो। खच्चर त्यहाँबाट लडे भन्नुभयो, झोलेग्नी पुल हो नि, दुईवटा हेलिकप्टरबाट सामान पुलका सामान लगाएर बनाइदिनु त एकै दिनमा भन्छ नि। तपाईँहरू घुम्न जाँदा विदेश जाँदा जे पनि गर्न हुने कर्णालीमा पुग्नु पऱ्यो भन्यो भने हेलिकप्टरमा लगेर सेनाको हेलिकप्टरमा लगेर ब्रिज पुल बनाउन सक्नुहुन्न भने तपाईँहरूको के हो तपाईँहरूको इच्छा शक्ति? महावीर पुन 2 महिनासम्म किताब बोक्दै हिँडे कृषि औजार वीरगञ्जको बनाउँछु भनेर। आऊ त महावीर पुन तपाईँको माग के हो भनेर बोलाएको भए कति राम्रो हुन्थ्यो। सोचै छैन, देख्ने होइन, आफ्नो अगाडिको भन्दा टाढाको केही देख्ने होइन, टाढा नदेख्ने मान्छेले मुलुक बनाउँछ। हुन त यसअघि पनि प्रतिनिधि सभामा सांसदहरूले पटक पटक कहिले भावुक, कहिले सुनिरहँ लाग्ने अनि कहिले आक्रोशपूर्ण अभिव्यक्ति नदिएका होइनन्। तर मङ्गलबार जब नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले रोस्टममा उभिएर सांसद, मन्त्री र सरकारको हुर्मत लिए, त्यसले भने लाखौँ जनताको अभिव्यक्ति र आक्रोशलाई प्रतिनिधित्व गरेको छ। उनका शब्द शब्दले नेपाली जनताको बोली बोलेको छ। यत्रा गाडीहरू फालिएका छन्, थोत्रा भइरहेका छन्, गाउँ गाउँमा गाडीहरू ल्याउने निर्णय गरेर के हेरेर बसिरहेका छौ? त्यसकारण म यो कुरालाई तपाईँलाई राख्न चाहे र अन्तिम पराष्ट्रमा यत्रो हाम्रा युवाहरू बाहिर छन्, प्लस टू गरेपछि जान्छन्, बैलाबाङ्गा पनि जान्छन्, प्लस टू गरेपछि पनि जान्छन्, अहिले संसार विदेशमा रोजगारी पाएका छैनन्, पढ्न गएको छन्, यहाँ भए डक्टर इन्जिनियर पढ्थे, उहाँहरू एउटा कोठामा 9-10 बढेका छन्, जाहिर छैन, डिप्रेसन भइरहेको छ, अरबमा गएका छन्, त्यही हालत छ, ठगेको छ, मेन पावरले ठगेका छन् भने सोच नै के गर्ने हो? भारत र चिनको बिचमा छौ, यदि तिमीले राम्रो गरेनौ भने युक्रेन हुनसक्छ, विदेशी आउँदाखेरि हात मिलाउन चाकरी गर्छौ, कार्यकर्तालाई सडकमा नारा लगाउन लगाउँछौ, यही हो डिप्लोमेसी, यही हो तरिका। आजभन्दा 6 वर्ष अगाडि नेपालको पासपोर्ट 72 स्थानमा थियो विश्वमा, अहिले 1-2-3 आइसक्यो। तिम्रो इज्जत कहाँ छ? तिमीको गरिमा कहाँ छ? तिमी प्रधानमन्त्री भाउला, राष्ट्रपति भाउला, मन्त्री भाउला, ठाउँ ठाउँमा घुम्न जाउला, त्यो देशको राष्ट्रपतिले तिमीलाई के हेर्ला? विभिन्न शीर्षकहरूमाथि मङ्गलबार प्रतिनिधि सभामा छलफलका क्रममा डाक्टर भण्डारीले सरकार र मन्त्रीहरूको झाँको झारेका थिए। अहिलेसम्म जनताका लागि केही गर्न नसकेको भन्दै उनले सरकारको पनि सातो लिए। बहुदल ल्याएको 34 वर्षपछि अहिले पनि राजाको पालामा जस्तै जनताले दुःख भोगेको भन्दै यसमा नेताहरू कारण रहेको भन्दै उनी गर्जिएका थिए। हामीले यति दुःख गरेर हाम्रो जीवन दियौँ, उमेर दियौँ, समय दियौँ र नेपालमा बहुदलीय व्यवस्था स्थापना गऱ्यौँ, हामी नेपाली जनतालाई समृद्धि दिन्छौँ, विकास दिन्छौँ, खुसी दिन्छौँ भनेर गऱ्यौँ। तर 34 वर्षपछि पनि हाम्रो सदनमा उही कुराहरू उठिरहेका छन्, उही मागहरू मागिरहेको छ जो राजाका बेलामा थिए, जहाँ हामीले बहुदल ल्याइसकेपछि त्यही छ। यसरी मुलुक कहाँ जान्छ? 9 मिनट समय लिएर सदनमा बोलेका भण्डारीले एक एक गर्दै सबैप्रति आक्रोश पोखेका थिए। भण्डारीले सीमा क्षेत्रका जनताका दुःखदेखि राष्ट्रिय परिचय पत्रका नाममा जनताले भोगेका शास्ति लगायत सबै विषयमा बोल्दै गृहमन्त्री रवि लामिछानेको पनि हुर्मत लिए। सिमानाका जनताहरूको असुविधा के छ? तिनको घर छैन कि, तिनको खाना छैन कि, तिनको शिक्षा छैन कि? जबसम्म तिनलाई हामीले मजबुत बनाउँदैनौँ, जबसम्म तिनीहरूलाई हामी सक्षम बनाउँदैनौँ, यो मुलुकको रक्षा हुन सक्दैन नि त। आज 34 वर्षमा गृह मन्त्रालयले यति कुरा सोध्न परेन? ए गृहमन्त्री बने पनि, बी बने पनि, सी बने पनि यही नै हो भने मुलुक के को निम्ति राज्य चाहियो? सबैभन्दा महत्त्वपूर्ण यो मुलुकपट्टि भएर म सोध्न चाहन्छु, यो मुलुकमा जनतालाई कतिवटा परिचय पत्र चाहिन्छ? नागरिकता, पासपोर्ट, तपाईँलाई मतपत्र, परिचय पत्र, फेरि राष्ट्रिय परिचय पत्र, यो पनि मुलुकको कुन देशमा छ यस्तो? एउटा परिचय पत्र बनाऊ, त्यसलाई पूर्णता गराऊ, पैसा कमाउन पर्ने बित्तिकै परिचय पत्र बाँड्दै हिँड्न पर्ने, अझ कतिवटा परिचय पत्र बाँड्ने हो? एउटा निर्णय त गर न, यो मुलुक कहाँ जान्छ, के हो? सोचै भएन, दृष्टिकोण भएन। त्यस कारणले यो कुरा पनि खोज, मुलुकमा यत्रो समस्या छ। भण्डारीले प्रहरीको सर्वबढुवा, राजदूत नियुक्ति, विकास भन्दै ठुला सडक बनाउने होडदेखि विश्व समुदायमा खस्किँदै गएको नेपालको प्रतिष्ठा लगायतका विषयमा समेत नेताहरूलाई सदनबाटै गाली गरे। उनका अभिव्यक्तिले मन्त्री र सांसदलाई लाजले निहुर्याएको थियो। तर विडम्बना, पहिले पनि सुनेर काम नगर्ने बानी परेका नेपाली नेताहरूले डाक्टर भण्डारीका शब्दलाई सुनेर काम गर्छन् कि फेरि पनि एक कानले सुनेर अर्को कानले उडाउँछन्? त्यो त समयक्रमसँगै थाहा हुँदै जाला। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।